Kanchi re, what a lovely song. Kanchi re, प्रीत मेरी साँची, जा मजा दिल तोड़के. Hello guys, my name is Suman Kanchi and welcome to my channel Tech Suman. र आजको हामी यस भिडियोमा सिक्न गइरहेको छौं कान्छी रे कान्छी फोटो विथ ट्रान्जिसन एडिट, जुन चाहिँ अहिले टिकटकमा निकै नै ट्रेन्डिङ रहेको छ. सो विदाउट वेस्टिङ एनी मोर टाइम गाइज, लेट्स गो फर इट. चलिए शुरू करते हैं. सबैभन्दा सुरुमा हजुरहरूले आफ्नो फोनमा क्यापकट एपलाई ओपन गर्नुहोला र क्यापकट एपलाई ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला र न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि फोटोज भन्ने सेक्सनमा आउनुहोला र हजुरहरूलाई जुन जुन फोटो मनपर्छ तीमध्ये आफ्नो 8वटा फोटोलाई सिलेक्ट गर्नुहोला. 8वटा फोटोलाई सिलेक्ट गरेपछि एडमा क्लिक गर्नुहोला र एडमा क्लिक गरिसकेपछि हजुरहरू आफ्नो फोटोजको लास्टमा आउनुहोला र त्यहाँ हजुरहरूले एन्डिङमा देख्न सक्नुहुनेछ क्यापकटको लोगो अथवा वाटरमार्क. त्यसलाई एकचोटि प्रेस गरेर डिलिट गरिदिनु होला. यति गरिसकेपछि अब हामीले हाम्रो फोटोजमा म्युजिक एड गर्नलाई एड अडियोमा क्लिक गर्नुहोला र एड अडियोमा क्लिक गरिसकेपछि एक्सट्र्याक्टेड र एक्सट्र्याक्टेडमा क्लिक गरिसकेपछि म हजुरहरूलाई डिस्क्रिप्सनमा एउटा साउन्ड दिनेछु अथवा भिडियो दिनेछु. हो त्यो भिडियोलाई एकचोटि प्रेस गर्नुहोला र इम्पोर्ट साउन्ड अन्लीमा मात्र प्रेस गरिदिनु होला. यति गरिसकेपछि हामीले हाम्रो म्युजिकमा बिट एड गर्नुपर्ने हुन्छ. उसको लागि हजुरहरूले एकचोटि साउन्डमा क्लिक गरेर म्याच कटमा अथवा म्याच बिटमा प्रेस गर्नुहोला र हामीले बिट म्याच गर्दाखेरि जहाँबाट वेभ माथि गएको हुन्छ अथवा जहाँबाट हाम्रो वेभिङ साउन्ड माथि गएको हुन्छ त्यहाँनिर एउटा बिट राख्नुपर्ने हुन्छ. हजुरहरूले यत्रो मेहनत गर्नुपर्ने जरुरत छैन. म हजुरहरूलाई सबै टाइमिङ, फोटोको टाइमिङ र एनिमेसनहरू कुन कुन लाग्नेछ म डिस्क्रिप्सनमा प्रोभाइड गर्ने नै छु. हजुरहरूले डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुनेछ अथवा स्क्रिनमा पनि पपअप हुनेछ. यसरी नै जहाँबाट बिट माथि गएको हुन्छ अथवा एकचोटि साउन्ड सुन्दै बिट एड गर्नुहोला. जहाँनिर हाम्रो बिट बजेको छ अथवा साउन्ड माथि गएको हुन्छ, जहाँनिर हाम्रो बिट हुन्छ त्यहाँनिर हाम्रो वेभको पार्ट माथि गएको हुन्छ, त्यहाँनिर हामीले एउटा बिट राख्नुपर्ने हुन्छ. हजुरहरूले एड गर्दाखेरि साउन्ड सुन्दै गर्नुहोला र मेरो भिडियोहरूको सबै वेभको साउन्डहरूको चाहिँ म टाइमिङ डिस्क्रिप्सनमा दिने नै गरेको छु. यु क्यान चेक इट आउट अन डिस्क्रिप्सन. यसरी बिट एड गरिसकेपछि अब हामीले हाम्रो फोटोलाई ड्र्याग गर्दै बिट जहाँनिर छ त्यहीसम्म लगेर एडजस्ट गर्नुपर्ने हुन्छ. त्यसको लागि हजुरहरूले एकचोटि फोटोमा क्लिक गर्नुहोला र ड्र्याग गर्दै जहाँसम्म बिट छ त्यहीसम्म राख्नुहोला. यस्तो गर्दा हाम्रो फोटोको टाइमिङ ठ्याक्क मिल्ने हुन्छ र हजुरहरूले बिट फाइन गरिराख्नु पर्दैन. मैले अघि नै भनिसकेँ म टाइमिङहरू र बिट कुन कुन टाइममा र एनिमेसन कतिखेर आउँछ म सबै डिस्क्रिप्सनमा दिने नै छु. यु क्यान चेक इट आउट र हजुरहरूले बिट फाइन गर्नुपर्ने जरुरत छैन. अब यति गरिसकेपछि चाहिँ हामीले हाम्रो फोटोजहरूमा एनिमेसन दिनुपर्ने हुन्छ. हो त्यसको लागि हजुरहरू आफ्नो फोटोको सुरुमा आउनुहोला र फर्स्ट फोटोमा क्लिक गरिसकेपछि एनिमेसनमा क्लिक गर्नुहोला. एनिमेसनमा क्लिक गरिसकेपछि कम्बो र कम्बोमा क्लिक गरिसकेपछि फर्स्ट फोटोमा दिनुहोला बाइसेक्ट 2 भन्ने एनिमेसन. र यसै गरी सेकेन्ड फोटोमा जानुहोला र सेकेन्ड फोटोमा गएर एनिमेसनमा गएर कम्बोमा जानुहोला र सेकेन्ड फोटोमा दिनुहोला पेन्डुलम 1 र थर्ड फोटोमा पेन्डुलम 2, फोर्थ फोटोमा फेरि पेन्डुलम 1, फिफ्थ फोटोमा पेन्डुलम 2, सिक्स्थ फोटोमा पेन्डुलम 1, सेभेन्थ फोटोमा पेन्डुलम 2 र लास्ट अथवा 8th फोटोमा एनिमेसन दिनुहोला फर्स्टमा रहेको स्लाइड एन्ड वेभ. यति गरिसकेपछि हामीले हाम्रो फोटोमा पर्फेक्टली एनिमेसन दिइसकेको छौँ टाइमिङ अनुसार. हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो फोटो पर्फेक्टली टाइमिङ अनुसार एनिमेटेड भइसकेको छ र अब हामीले यसलाई फाइनल टच दिनको लागि इफेक्टहरू एड गर्नुपर्ने हुन्छ. त्यसको लागि हजुरहरू एकचोटि ब्याक
क्लिक गर्नु होला र ब्याकमा क्लिक गरिसकेपछि इफेक्टमा क्लिक गर्नु होला र इफेक्टमा क्लिक गरिसकेपछि भिडियो इफेक्ट र हजुरहरूले भिडियो इफेक्टमा क्लिक गरिसकेपछि माथिको सेसनलाई सार्दै आएर मुडमा आउनु होला र मुडमा आइसकेपछि हजुरहरूले फर्स्ट फोटोलाई दिनुपर्ने हुन्छ इफेक्ट दिनुपर्ने हुन्छ बटरफ्लाई ड्रिम। हजुरहरूले यसरी आफ्नो फर्स्ट फोटोलाई बटरफ्लाई ड्रिम भन्ने इफेक्ट दिनु होला र इफेक्ट दिइसकेपछि हजुरहरूले यसलाई टाइमिङ अनुसार अथवा फर्स्ट फोटो जहाँसम्म छ त्यहाँसम्म ड्र्याग गरेर एडजस्ट गर्नु होला र एडजस्ट गरिसकेपछि हामीले हाम्रो सेकेन्ड फोटोलाई दिनुपर्ने हुन्छ मेटर भन्ने इफेक्ट र मेटर इफेक्टलाई दिइसकेपछि सेकेन्ड फोटोमा यसलाई पनि फोटो जहाँसम्म छ त्यहीँसम्म मात्र एडजस्ट गर्नु होला र थर्ड फोटोमा पनि हामीले यही सेम इफेक्ट दिनुपर्ने हुन्छ। यसको लागि हजुरहरूले त्यही सेकेन्डमा रहेको मेटर इफेक्टलाई एकचोटि प्रेस गर्नु होला र प्रेस गरिसकेपछि कपी गर्नु होला र कपी गर्दै हजुरहरूले लास्ट फोटोसम्म यसलाई कपी गर्नु होला र जहाँसम्म फोटो छ त्यहीँसम्म एडजस्ट गर्नु होला। यसरी हामीले कपी गरिसकेपछि हामीले हाम्रो इफेक्टलाई एडजस्ट गर्नुपर्ने हुन्छ। हजुरहरूले कपी नगरी डाइरेक्ट मेटर इफेक्ट दिन पनि सक्नुहुन्छ एक एकवटा गर्दै। त्यसको लागि हजुरहरूले फोटोमा क्लिक गर्दै इफेक्टमा क्लिक गर्दै भिडियोमा क्लिक गर्नु होला र मेटर इफेक्ट दिनु होला र हेर्न सक्नुहुन्छ हाम्रो फोटो पर्फेक्टली एनिमेटेड भएर इफेक्ट पनि एड भइसकेको छ र फाइनली हाम्रो भिडियो मेकिङ प्रोसेस पनि यहीँनेरि कम्प्लिट हुनेछ। हजुरहरूले यो भिडियो सेभ गर्नको लागि माथि दिएको एरोमा एकचोटि प्रेस गर्नु होला र माथि दिएको एरोमा प्रेस गरिसकेपछि हजुरहरूको भिडियो सेभ हुन थाल्छ र हजुरहरूले अब यो भिडियो कुनै पनि सोशल मिडिया प्लेटफर्म टिकटक इन्स्टाग्राम फेसबुक कुनै पनि सोशल मिडिया प्लेटफर्ममा अपलोड गरेर मिलियन्स अफ भ्युज अथवा मिलियन्स अफ लाइक कमाउन सक्नुहुनेछ। आशा छ हजुरहरूले यो भिडियो लास्टसम्म हेर्नुभएको छ र क्यापकटको केही बेसिक कुराहरू हजुरले सिक्नुभएको छ र हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर मन पराइदिनु भएको छ भने डोन्ट फर्गेट टु लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब। सो थ्याङ्क यू गाइज, थ्याङ्क्स फर वाचिङ माई भिडियो टिल द एन्ड। डोन्ट फर्गेट टु लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू। जय नेपाल।